Welcome to our channel. Thanks for coming. Your life will get better for sure. Subscribe garnu nabhulnu hola natra ta tapai le thulo kura gumaunu hunecha. Dherai dhanyawad. आज म एउटा कुरा भन्नु गइरहेको छु जसको कुरा सुन्दाखेरि तपाईलाई अचम्मै लाग्छ तर यो यति महत्त्वपूर्ण छ वहाको राज्यमा यो कुरा चाहिँ नि उपवास र प्रार्थना भन्दा पनि शक्तिशाली हो अबभियसली यो शक्तिशाली हो अब कति चोटी तपाई सोच्नुहुन्छ होला मैले यति प्रार्थना गरे तर रिजल्ट छैन मैले यति उपवास बसे मैले रिजल्ट मेरो जीवनमा छैन तर वास्तवमा फेरि प्रार्थना गलत होइन प्रार्थना गर्नुपर्छ उपवास गलत होइन उपवास पनि बस्नुपर्छ तर उपवास भन्दा पनि प्रार्थना भन्दा पनि एउटा कुरा चाहिँ एकदम शक्तिशाली छ अनि यो कुरा नभएको कारणले गर्दाखेरि धेरैले उपवास बसे तापनि त्यो उपवासको काम लागेको छैन धेरैले प्रार्थना गरे तापनि त्यो प्रार्थना काम नलागेको कारण चाहिँ यही हो त्यो चाहिँ हो हाम्रो हृदयको नियत म फेरि भन्छु हाम्रो हृदयको भित्री हृदयको नियत यदि हाम्रो नियत नराम्रो छ भने जति प्रार्थना गरे तापनि जति उपवास बसे तापनि खेरो हुनेछ धेरैको खेरो भएको छ पनि किनभने हृदयको नियत राम्रो नभएको कारणले गर्दाखेरि तपाईँले पाउनुहुन्छ म एक नम्बर भन्छु गार्ड योर हार्ट हितो बले 4:23 पाउनुहुन्छ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किन सुरक्षित राख किनभने त्यो सारा जीवनको मोल हो धेरै मानिसहरू बरु सिस्टम चाहिँ मान्छ उनीहरूले उपवास बस्नु त्यो राइट सिस्टम हो प्रार्थना गर्नु त्यो राइट सिस्टम हो तर त्यो सिस्टम माने तापनि फेल किन भएको छ भने त्यो हितो बले 4:23 नमानेर हृदयलाई सुरक्षित नराखेर अनि हृदयलाई सुरक्षित राख्नु चाहिँ त्यति सजिलो छैन त्यसमा अक्षमादान पस्नु खोज्छ त्यसमा बदलाको भावना पस्नु खोज्छ त्यसमा ईर्षा दाहा पस्नु खोज्छ त्यसमा आलोचना पस्नु खोज्छ अहङ्कारको आत्मा अर्काको गल्ती देख्ने आत्मा अरूलाई कन्ट्रोल गर्ने आत्मा आफ्नै राज्य बनाउने आत्मा अनि अधीनतामा नबस्ने आत्मा कैयौँ कुराहरू पस्नु खोज्छ त्यसमा धेरै मानिसहरूले बाहिर ठिक भए तापनि हृदय जस्तो भए तापनि चल्छ सोच्छन् परमेश्वरको नजरमा हाम्रो राजा जो राज्यको राजा हुनुहुन्छ नि उहाँले हृदयको नियतलाई बढी हेर्नुहुन्छ यदि तपाईँले आफ्नो हृदयलाई सुरक्षित राख्न सक्नु भएको छैन भने तपाईँको नियत चाहिँ गलत भयो किनभने हितोपदेश 4:23 अनुसार चाहिँ त्यही हृदयबाट जीवनको मोल बग्छ जीवनको मोल बग्छ यदि तपाईँ चाहनुहुन्छ पारिवारिक जीवनमा जागिरको जीवनमा व्यवसायको जीवनमा सेवकाई गर्ने जीवनमा तपाईँको व्यक्तिगत जीवनमा फस्टाको हाम्रो नियतलाई जहिले पनि पवित्र राख्नुपर्छ दुई नम्बर सुन्नुहोस् हामी ख्रिस्टी सुबर सिक्छौँ मोटिभ अफ फर्गिभनेस क्षमा दिने नियत ख्रिस्टिसुले जुन चाहिँ प्रार्थना गर्नुभएको छ कलबरी क्रुसमा त्यस्तो दुःखमा दर्दनाक पीडामा पनि लुका 23:34 पाउनुहुन्छ हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले गर्दैछन् त्यो जान्दैन धेरै साल अगाडिको कुरा हो त्यति बेला म 22 वर्षको थिएँ त्यति बेला एकजना टिचरले मेरो विरोधमा बोलेको कुरालाई मैले उसलाई क्षमा दिनुको लागि धेरै नै गाह्रो भयो जब त्यो काण्ड घट्यो मेरो मनमा भावना यस्तो जाग्यो रिसको भावना बदलाको भावना के भावना मैले यही वचन चर्को आवाजमा मेरो आत्मामा सुने हे पिता यिनीहरूले के गर्दैछ क्षमा गरिदिनुहोस् यिनीहरूलाई थाहा छैन हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन तर पनि म हट्टी भएँ म घमण्डी भएँ र अन्तमा सुन्नुहोस् त्यो टिचरलाई मैले भित्रबाट माफ दिनु मलाई लगभग 6-8 महिना लाग्यो तर मैले त्यो युद्ध जितेँ यदि मैले त्यो युद्ध 8 महिनाको अन्तरालमा नजितेको भए मेरो नियत बिग्रेको हुन्थ्यो तर यीशु ख्रीष्टको नियत हेर्नुहोस् त उहाँले के भन्नुभयो आफ्नो शत्रुहरूलाई पनि हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् किनकि यिनीहरूले के गर्दैछ सो जान्दैनन् आज धेरै मानिसहरू छन् मुखले केही नभने तापनि भित्र मुटुमा गाँठो बनाएर राखेको छ त्यो चाहिँ केही गर्नु नसके तापनि क्षमा चाहिँ मलाई दिदिनँ भनेको छ
तर त्यो कुरा चाहिँ याद गर्नुहोस् नराम्रो तपाईँले आफ्नो हृदयलाई गार्ड गर्नुभएको छैन कतिचोटि तपाईँ सोच्नुहुन्छ होला मैले धेरै उपवास बस्छु म धेरै प्रार्थना गर्छु मैले धेरै अरू सामाजिक काम गरेको छु तर हृदयमा जसले तपाईँलाई चोट पुऱ्याएको छ नि तपाईँले क्षमा दिन सक्नु भएको छैन भने तपाईँको नियत चाहिँ फेरि राम्रो छैन याद गर्नुहोस् ख्रिस्टको जस्तो नियत थियो नि क्षमा दिने त्यो नियत हामी बोक्नुपर्छ त मात्र हामी फर्स्ट आउँछौँ तिन नम्बर सुन्छु म धेरै रिभेन्ज त्यो चाहिँ के हो बदलाको भावना जब हाम्रो नियत बिग्रेको हुन्छ नि हामी बदला लिन खोज्छौँ खुट्टा तान्नु खोज्छौँ त्यसको भएको कुराहरू भत्काइदिनु चाहन्छौँ हामीमा एउटा कुरा सोच आउँछ त्यो चाहिँ एकदम स्वार्थी सोच हो मेरो भएन भने त्यसको पनि नहोस् मेरो बिग्रियो भने त्यसको पनि बिग्रियोस् म नष्ट भयो भने म त्यसलाई पनि नाश पार्छु म मरेँ भने म त्यसलाई पनि मार्छु यो कुरा चाहिँ नि यो बदलाको भावना म बढेन भने त्यसलाई पनि म बढ्नु दिदिनँ यो बदलाको भावना चाहिँ वास्तवमा सुन्नुहोस् राज्यमा चाहिँ चल्दैन किनभने नियत बिग्रेको हुन्छ जब त्यो बदला लिने त्यसलाई म खुट्टा तान्छु त्यसलाई म छोड्दिनँ त्यसको बाटो बन्द गरिदिन्छु त्यसलाई म उखालेर फ्याँक्छु त्यसलाई म नष्ट गर्छु जब यो सोच आउँछ नि नियत हाम्रो बिग्रेको हामीले हृदयलाई गार्ड गरेको छैनौँ अनि त्यसले के हुन्छ हामीलाई लाग्छ हामी उभो लाग्छौँ तर सुन्नुहोस् स्वर्गीयले यस्ता एटिट्युडलाई यस्तो नियत खराब भएको हृदयलाई सपोर्ट गर्दैन र हामी अगाडि बढ्न सक्दैनौँ आज सुन्नुहोस् क्रिस्टियानिटी वान अफ द लार्जेस्ट डिभाइडेड रिलिजन भएको छ यति टुक्रा भएको छ यति टुक्रा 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 2 साल अगाडि मैले किताबमा पढ्दा पनि 33,883 सम्प्रदायहरू भएको छ अरे किन वास्तवमा यही हो उनीहरूले क्षमा नदिएको कारणले गर्दाखेरि उनीहरूको आफ्नो राज्य बढाउन खोजेको कारणले गर्दाखेरि के भएको छ तर सुन्नुहोस् हामीले नियतलाई चाहिँ सफा राख्नुपर्छ 4 नम्बर म गर्न चाहन्छु क्रिटिसिजम आलोचना फल्ला त त्यो ढिस्का त त्यो अरूको फललाई अमिलो छ भनेर तपाईँको फल चाहिँ गुलियो हुँदैन अरूलाई पापी हो भनेर तपाईँ चाहिँ आफू धर्मी बन्नुहुन्न अरू चाहिँ नराम्रो हो भनेर तपाईँ चाहिँ राम्रो बन्नुहुन्न तर जब हामी अरूलाई पोइन्ट आउट गर्छौँ अरू नराम्रो म चाहिँ राम्रो अरू झुटा म चाहिँ सही अरू चाहिँ गलत म चाहिँ एकदम पवित्र यो कुराले के जनाउँछ भने त्यो व्यक्तिको नियत राम्रो छैन म त भन्छु यदि तपाईँ उभो लाग्नु चाहनुहुन्छ भने पहिलो कुरा परमप्रभुले तपाईँलाई यो बानीबाट हटाउँछ त्यो चाहिँ के हो अर्काको कुरा गर्नु छोड अरूको कुरा कोटाउनु छोड अरूलाई न्याय गर्नु छोड अरूको दोषलाई खोदाल्नु छोड त्यो तपाईँलाई सिकाउँछ यदि तपाईँले मान्नु भएको छ भने तपाईँ धेरै उभो आउन सक्नु भएको छ तर यदि मान्नु सक्नु भएको छैन भने तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ अरूको आलोचना गर्नु पनि एकदम नियत खराब हो अनि 5 नम्बर म भन्छु कम्पेयरिङ यदि तपाईँ आफ्नो वरदानलाई थाहा गर्नुहुन्न यदि तपाईँले आफू को हो ख्रिस्टमा तपाईँको राज्यमा कुन चाहिँ स्थान छ तपाईँको स्पेसल वरदान के छ त्यो जान्नुहुन्न भने तपाईँ गलत जग्गामा आउनुहुन्छ र जब गलत जग्गामा आएर तपाईँ फस्टाउनुहुन्न नि तपाईँलाई ईर्षा ढाहा भएर आफूले आफूलाई अरूसँग तपाईँले दाँच्नु थाल्नुहुन्छ प्रतिस्पर्धा पनि पाप हो यो तपाईँले 2 कोरिन्थी 10:12 पाउनुहुन्छ कि मैले अरूसँग दाज्न सकेनौँ भन्छ हामीले आफू अरूसँग दाज्नै सक चाहना गरेन दाज्न भने के हो कम्पेयर गर्नु यसैले आफ्नो गिफ्टलाई थाहा गर्नुपर्छ यदि तपाईँले आफ्नो गिफ्टलाई थाहा गर्न सक्नु भएको छैन तपाईँ परमेश्वरको राज्यमा एक्स्ट्रा हुनुहुन्छ भने तपाईँले थाहा गर्न सक्नु भएको छैन तपाईँ आफ्नो गिफ्टलाई मजाले चिन्नु भएको छैन भने तपाईँ अरूको गिफ्टमा जानुहुन्छ र सक्नुहुन्न अनि फेरि तपाईँले त्योभन्दा त म राम्रो भन्नु थाल्नुहुन्छ त्यो त झुटो भन्नु थाल्नुहुन्छ किनभने त्यो चाहिँ ईर्षा र डाहाको फल हो यदि तपाईँ कसैसँग तपाईँको कम्पेरिजन छैन तर तपाईँ अरूको राम्रो कुरा गर्नुहुन्छ त्यसपछि तपाईँ आफ्नै गिफ्टमा रमाउनुहुन्छ तपाईँलाई थाहा छ तपाईँको स्पेसल त्यो स्थान के हो उहाँको राज्यमा तपाईँ धन्यको हुनुहुन्छ तर यदि फेरि तपाईँले आफ्नो गिफ्टमा नआएर आफूले आफूलाई नचिनेर अर्काको गिफ्टमा जम्प गरेर अनि फेरि तपाईँ अपरेट हुन सक्नु भएको छैन राम्ररी अनि ईर्षा डाहा साथै तपाईँले प्रतिस्पर्धा गर्नुहुन्छ भने तपाईँको नियत हाम्रो नियत चाहिँ खराब भएको छ अनि स्वर्गीयको राज्यले खराब नियत भएको व्यक्तिलाई नि कहिले पनि सपोर्ट गर्दैन 6 नम्बर इगो स्वाभिमान अहङ्कार एकचोटि म सर राजुसँग गइरहेको थिएँ अनि मैले भने यो देख्नुहुन्छ ठुलो बिल्डिङ मैले भने उहाँलाई यस
यो बिल्डिङको साउले आत्महत्या गर्न खोज्यो भने अनि के को कारणले भन्दा खोदाल्दाखेरि नि प्रिय त्यो साउले अहङ्कार भएको कारणले गर्दा कसरी अहङ्कार फल्लाले त्यहाँ व्यापार खोल्यो म पनि खोल्छु भनेर देखाउनुको लागि सुन्नुहोस् यो अहङ्कारको कारणले गर्दा कतिले नयाँ चर्च खोल्छ यो अहङ्कारको कारणले गर्दा कतिले नयाँ सेवकाई खोल्छ अहङ्कारको कारणले गर्दा कतिले आफ्नो आफ्नो के व्यापारहरू खोल्छ तर त्यो उनीहरू डुब्नु थाल्छ कि यसरी नै अहङ्कारमा कहिले पनि सेवकाई खोल्नु हुँदैन अरूलाई देखाउनुको निम्ति कहिले पनि मण्डली खोल्नुहुन्न अरूलाई देखाउनुको निम्ति कहिले पनि व्यापार गर्नुहुन्न परमेश्वरले तपाईँलाई दिएको राजाले तपाईँलाई खटाएको जुन चाहिँ वरदान छ नि त्यसमा तपाईँ रमाएर त्यही मात्र गर्नुपर्छ नत्र त अहङ्कार गर्नु पनि खराब नियत हो अनि परमेश्वरले राज्यको राजाले यस्तो नियत भएको व्यक्तिलाई कहिले पनि सपोर्ट गर्नुहुन्न सात नम्बर फाइन्डिङ अदर्स फल्ट जब हाम्रो नियत राम्रो हुँदैन नि जब हामी सफल पाएको हुँदैनौँ त्यहाँदेखि अचानक हामीलाई ईर्षा डाहा हुन्छौँ र फल्लाको त्यो गल्ती ढिस्काको त्यो गल्ती फल्लाको त्यो गल्ती ढिस्काको त्यो गल्ती भनेर जब हामी खोदाल्छौँ तपाईँले सुन्नुभएको होला आफ्नो ढाडमा भैँसी हिँडेको छ उसलाई थाहा छैन अर्काको आँखाकोमा चाहिँ सानो सानो भुसुना पनि उसले देख्छ भनेर त्यो एटिट्युड हुन्छ त्यहाँदेखि के हुन्छ भने ऊ कहिले पनि उभो लाग्दैन अब सुन्नुहोस् ख्रिस्टको हेर्नुहोस् ख्रिस्टको कस्तो राम्रो नियत थियो ख्रिस्ट यीशुले त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई नारी तिमीलाई कसले दोषायो उसले के भन्यो मलाई कसले दोषाएको छैन अनि म पनि दोषाउँदिनँ जाऊ पाप नगर भन्नुभयो तपाईँ यौना 3:16 तपाईँलाई थाहा होला तर 17 पढ्नुहोस् न परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो दोष्याउनु होइन तर संसार उहाँबाट बाँचुन् भनेर स्वर्गीयले चाहिँ दोष्याउने व्यक्तिलाई कहिले पनि सपोर्ट गर्दैन स्वर्गीयले चाहिँ ती व्यक्तिलाई सपोर्ट गर्छ जसले ख्रिस्टको पाइलालाई पछ्याएको छ अनि यौना 3:17 हेर्नुहोस् तपाईँले पाउनुहुन्छ ख्रिस्ट आउनुभयो तपाईँलाई दोष्याउनु होइन तर तपाईँलाई बचाउनको निम्ति यसरी नै हामी अरूको त्यो गल्ती अरूले यो गर्यो त्यो गरेर ध्यान दिएर आफ्नै बिजनेसमा ध्यान दिएरै अगाडि गर्नुपर्छ किनभने गल्ती कोट्याउने न्याय गर्ने काम चाहिँ परमप्रभुले आफै गर्नुहुन्छ 8 भन्छु कन्ट्रोलिङ पिपल जब हामी कारवाही गर्नु खोज्छौँ डर देखाएर मर्दा पर्दा हामी त तिमीलाई चाहियो भनेर अनि भएको नभएको कुराले ढाँटेर उसलाई थर्काएर हुन्छ कि तर्साएर हुन्छ कि कारवाही गरेर हुन्छ कि अनिश्चितकाल हामी उहाँलाई पाबन्दी लगाउँदैछौँ अनिश्चितकाल हामी उहाँलाई अनुशासनमा राख्नेछु यो सबै कुरा खासमा म्यानिपुलेसन हो कन्ट्रोलिङ हो याद गर्नुहोस् जात छुटाउने अनि गरिब धनी छुटाउने यो सबै म्यानिपुलेसन हो तपाईँले एउटा कुरा याद गर्नुपर्छ सो इच्छा परमेश्वरको ठुलो मानवको लागि वरदान हो यीशु ख्रीष्ट स्वयंले पनि यदि तिमी मौका आउनु चाहन्छौ भने आफूलाई त्याग भनेको छ यदि भने शब्द दिएको छ त्यो चाहिँ के हो सो इच्छा आदमलाई पनि उहाँले जब भन्नुभयो आकाशको पंक्षी समुद्रको माछा यो जमिनको यो के अरे जनावरमा राज्य गर भन्नुभयो तर उहाँले कहिले पनि सुन्नुहोस् मानवमा राज्य गर भन्नुभएन कहिले पनि उहाँले मानिसको सो इच्छामा राज्य गर भन्नु तर जब हामीमा कन्ट्रोलिङ स्पिरिट आउँछ नि डर देखाउने मर्दा चाहिँ कसलाई चाहियो अनि त्यो म्यानिपुलेसन स्पिरिट हुन्छ नि ढाँटेर हुन्छ थर्काएर हुन्छ अनुशासनको डर देखाएर निकालिदिन्छु नभए गाउँबाट संसोएन्सो कतिवटा कुरा जब हामी चलाउँछौँ नि त्यो चाहिँ परमेश्वरबाट होइन नियत खराब छ त्यसो भए हामी के गर्नु पर्यो त्यसमा एउटै कुरा सुन्नुहोस् समात्नु बहादुरी होइन छोडिदिनु चाहिँ बहादुरी हो फेरि म दोहोऱ्याउन चाहन्छु समात्नु डराएर थर्काएर डर देखाएर त्यो बहादुरी होइन रिलिज गर्नु चाहिँ बहादुरी उडौ पुत्रलाई पनि थर्काएन बुवाले उडौ पुत्रलाई पनि धम्किँदैन बुवाले उडौ पुत्रलाई पनि लोभ देखाएन बुवाले उडौ पुत्रले जब भन्यो नि मेरो हिस्सा देऊ म जान्छु उहाँले जानु दियो किनभने त्यसले एउटै कुरा देखाउँछ परमेश्वरले हामीलाई मान्छेको सो इच्छामा चाहिँ अधिकार दिएको छैन सो कन्ट्रोलिङ स्पिरिट अधीनतामा कन्ट्रोल गर्ने म्यानिपुलेट गर्ने That is not from God. यो चाहिँ नियत राम्रो छैन 9 फेरि सुन्नुहोस् आफ्नै राज्य बनाउने यसको कारणले गर्दा यति टुक्रेको छ जति एकता भन्नुहोस् न त्यो एकता टुक्रेको टुक्रेको छ किनभने जबसम्म आफ्नै राज्य बनाउने यो स्पिरिट हटेर जाँदैन नि तबसम्म सुन्नुहोस् घोटाला यो डिसयुनिटी झगडा भइरहेको छ राज्य एउटा मात्र छ कहिले तपाईँले प्रश्न गर्नुभएको छ किन धेरै सम्प्रदायहरू भएको
मैले 2 साल अगाडि किताब पढ्दा पनि 33,883 सम्प्रदायहरू भरिसकेको थिएँ. किन किन किन? एउटै कारण, आफ्नो राज्य बनाउन खोजेको. तर उनीहरूले मुखले चाहिँ भन्छ ख्रिस्टको राज्यको लागि भन्छ, तर व्यवहारमा चाहिँ आफ्नै राज्य देखाइरहेको छ. किन मण्डलीको माटोमा मुद्दा हालिरहेको? किन झगडा हुन्छ? आफ्नो राज्य. साउलले जब आफ्नो राज्य खोजी गर्यो, ऊ नष्ट भयो. हामीले आफ्नो राज्य होइन, उहाँको राज्य खोज्नुपर्छ. धेरैचोटि हामी यति स्वार्थी भन्छौँ, मेरो दर्शन भन्छौँ, तर कहिले हामीले आफूले आफूलाई प्रश्न गर्छौँ, ख्रिस्टको दर्शन चाहिँ के हो? परमेश्वरको दर्शन के हो? उहाँको जस्तो स्वर्गीयमा इच्छा छ, त्यस्तै यस पृथ्वीमा पुरा हुन्छ. पिता पुत्र पवित्र आत्मा हेर्नुहोस् त, आजसम्म मिलेको छ. यिनीहरूको बिचमा कहिले पनि विभाजन छैन. वेरस हामी मानव जाति किन भएको? किन जात भएको? यो ठुलो जात, यो सानो जात, यो धर्म, त्यो धर्म, धनी गरिब किन यस्तो? यो देशको, त्यो देशको मेन चाहिँ कारण चाहिँ आफ्नो राज्य खोजेर. यसैले आफ्नो राज्य, मेरो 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 भन्ने यो राज्यलाई हटाउनुपर्छ र हामी परमेश्वरको राज्यको लागि जिउनुपर्छ. अनि सुन्नुहोस्, वी अर्न नथिङ इन द किङडम अफ गॉड. हामी परमेश्वरको राज्यमा केही पनि अर्न गर्दैनौँ, हामी जस्ट भण्डारी हो. बाँचुन्जेलसम्म उहाँले जति जे दिनुहुन्छ हामी बढाउने हो, अन्तमा अरूलाई ह्यान्डओभर गरेर जाने हो. याद गर्नुहोस्, वी अर्न नथिङ इन द किङडम अफ गॉड. त्यही कारणले गर्दा प्रेरितको जमानामा तपाईँले पाउनुहुन्छ, उनीहरूले भेटिदिँदा पनि घर र जमिन बेचेर दिन्थ्यो. किन? किन उनीहरूलाई राज्यको कुराले छुएको थियो. वी अर नथिङ, यो घर प्रभुको, यो घर राजाको, त्यो डल्लै भेटिदिन्थ्यो. तर जब हामी भन्छौँ मेरो राज्य नि, त्यो चाहिँ नियत राम्रो होइन अनि अगाडि बढ्दैन. ऊ एक पुस्ता सम्हाउ उसले के गर्यो भने, टेढामेढा गर्यो भने पनि उसको छोराहरूबाट लत्था लिङ्गनु थाल्छ. किनभने परमेश्वरको राज्यको प्रोटोकल चाहिँ एउटै राज्य हो, त्यो राज्यको नाम चाहिँ परमेश्वरको राज्य हो. अन्तमा म भन्न चाहन्छु, नट सबमिसिभ ट्रुली टु यो मेन्टर ओर लिडर. लिडरको अधीनतामा हामी बस्दैनौँ, हामी मेन्टरको अधीनतामा बस्दैनौँ. मुखले चाहिँ भन्छौँ हामी उहाँ चाहिँ मेरो लिडर हुन्छ, हामी अरूलाई भन्छौँ उहाँ चाहिँ मेरो मेन्टर हुनुहुन्छ, तर हृदयबाट हामी रियली सबमिसिभ हुँदैनौँ. अनि उहाँले चाहिँ हृदय हुनुहुन्छ. पहिला यौन 4:20 पाउनुहुन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो. किनकि आफूले देखेको आफ्नो भाइलाई त प्रेम गर्दैन भने नदेखेको परमेश्वरलाई कसरी त्यसले प्रेम गर्छ? ध्यान गर्नुहोस्, त्यो झुटा हो भन्छ. त्यसको मतलब जब हामी भन्छौँ हि इज माई लिडर, जब भन्छौँ हि इज माई मेन्टर, तर हामी रियली सबमिसिभमा बस्दैनौँ भने नि, त्यो चाहिँ के हो भने राज्यले इन्डिकेट गरिरहेको छ हाम्रो नियत खराब छ. And God will not support. परमेश्वरले चाहिँ सपोर्ट गर्नुहुन्न. देखेको भाइलाई त तिमीले प्रेम गर्दैन भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छ? सिमिलरली, देखेको मेन्टरको अधीनतामा त स्वच्छ रीतिमा बस्दैन, देखेको लिडरको अधीनतामा बस्दैन भने नदेखेको परमेश्वरको अधीनतामा कसरी बस्छ? त्यसको मतलब चाहिँ प्रुफ के हो हामी परमेश्वरको अधीनतामा बसिरहेको छौँ? देखिएको मेन्टर, देखिएको लिडरको अधीनतामा, जो चाहिँ परमेश्वर आफैले नै गरे, मान्छेको इच्छाबाट होइन, फेरि परमेश्वर आफैले नै, फेरि दबाबमा आएर के आएर होइन, के आफ्नै सो इच्छाले, तपाईँको आफ्नै इन्ट्रेस्टले अधीनतामा बस्नु पऱ्यो, नत्र त नियत खराब हुन्छ. अन्तमा म तपाईँलाई भन्न चाहन्छु, नथिङ इज मोर एट्र्याक्टिभ देन लोयल्टी विथ प्योर मोटिभ इन हार्ट. साँच्ची भनौँ भने आकर्षित गर्ने नि सबैभन्दा बेसी नि शुद्ध हृदयबाट निक्लेको इमान्दारिता हो, वफादारिता हो. मैले तपाईँलाई आज भने, धेरैले उपवास बस्छ, धेरैले प्रार्थना गर्छ, तर उनीहरूको प्रार्थना र उपवास गहिराईमा त्यति काम गरेको छैन, किनभने हामीले हृदयलाई जोगाउनु नसकेको कारणले गर्दाखेरि. यसैले शक्तिशाली के हो प्रार्थना र उपवास भन्दा पनि, त्यसको मतलब प्रार्थना नगर भनेको नि मैले उपवास नबस होइन, बस्नुहोस्, तर त्योभन्दा माथि दर्जा चाहिँ तपाईँले हृदयको नियतलाई स्वच्छ राख्नुहोस्. सही नियत छ भने तपाईँको परमेश्वरको राज्यले तपाईँलाई ठुलो सपोर्ट गर्छ, अनि एउटै राज्यको लागि बढाउँ. आउनु स्वच्छ नियतलाई कायम राखौँ, फैलाउँ त्यस्तो नियतलाई, र जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीलाई बनाऊ. अनि उहाँको